रुकुम पश्चिममा आज बिहान जीप दुर्घटना हुँदा पाँच जनाको मृत्यु भएको छ भेरी गाउँपालिकाबाट खलंगा जाँदै गरेको लु एक ज सत्र सडचालिस नम्बरको जीप बाफीकोट गाउँपालिकाको वडा नम्बर आठको तोरी धारा मोटे खोला भन्ने स्थानमा दुर्घटना भएको हो पाँच जनाको घटनास्थलमै मृत्यु भएको र जीपमा रहेका आधा दर्जन घाइते भएको रुकुम पश्चिम जिल्ला प्रहरी कार्यालयले जनाएको छ पन्ध्रजना सवार जीप कच्ची सड़कबाट चार सय मिटर तल खसेको हो जीपमा रहेका अन्य दसजना घाइते रहेको र घाइतेमध्ये मध्ये पाँचको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ